उसलाई अन्याय नै भएको छैन, बलात्कारै भएको छैन, किन उसको पक्षमा छैन? चोर अदालत दोषी यार, आज सन्दीपलाई न्याय पाएन भने तिमीहरूलाई नेपाल छोडेर भाग्नु पर्ने हुन्छ। होइन, त्यो केटी कहाँ छ? केटी कहाँ छ? केटीलाई त गोप्य रूपमा उसको गोपनीयता हुन्छ नि त, त्यसरी यतिखेर पनि दर्शकबिन सन्दीप लामिछानेको विषयमा सन्दीपलाई खेल्नमा भ्रष्टाचारीलाई जेलमा भन्दै यहाँ नाराबाजी भइरहेको छ र यहाँ विरोध प्रदर्शन भइरहेको छ। यतिखेर भने निकोलसको टिम यतिखेर भने उच्च अदालत पाटन जान लागिरहेको छ, गइरहेको छ र यहाँ चाहिँ एकदम भ्रष्टाचारी जेलमा सन्दीप खेलमा भन्ने नारासहित अहिले यतिखेर भने अगाडि बढिरहेको छ विरोध प्रदर्शन, एकदम अगाडि बढिरहेको छ। आज सन्दीपको उता मुद्दाको आज सुनवाई के हुँदैछ भन्ने विषयमा न्याय पाउनुपर्छ भन्दै सन्दीपको विषयमा अभियान गर्ने अभियानकर्ताहरूदेखि लगेर एकदमै सन्दीपको विषयमा आवाज उठाउने अभियन्ताहरू सबै यतिखेर भने यता ललितपुरमा आइसकेको, ललितपुरको विषयमा पुलचोकमा जानलाई चाहिँ विरोधमा आइरहेको छ। बिचमा चाहिँ गृहमन्त्री रवि लामिछानेलाई पनि भनिरहेका छन्, गृहमन्त्री रवि लामिछानेले गृहमन्त्री रवि लामिछानेको राजीनामा पनि मागिरहेका छन् र साथै अनुराधा कोइरालाको पनि राजीनामा मागिरहेका छन् र साथै गौशाला 26 भनिएकी पीडित नाबालिका भनिएकी जसकोलाई जसलाई सार्वजनिक गर भनेर पनि भनिरहेका छन्, गौशाला 26 सार्वजनिक गर भनेर माग गरिरहेका छन्। गृहमन्त्री रवि लामिछानेको राजीनामा पनि माग गरिरहेका छन्। यतिखेर भने यहाँ प्रहरी पनि एकदम यहाँ सुरक्षा पनि यहाँ जुटिरहेको छ। यतिखेर एकदमै आक्रोशमा आइरहेको छ यतिखेर भने सर्वोच्च यदि न्याय नदिए आगो लाउन नपरोस् भन्दै यतिखेर भने आइरहेका छन् सबैले। खेलकुद मन्त्रीलाई पनि राजीनामा मागिरहेका छन्। उच्च अदालतले चुनौ दिँदै उच्च अदालत होसियार भन्दै यतिखेर भने अगाडि बढिरहेको छ। तपाईँले यहाँ सुन्न पनि सक्नुहुनेछ बिजेपी विदेशी एजेन्ट होसियार र टिकाउ बिकाउ न्यायालय होसियार भन्दै यतिखेर भने अगाडि बढिरहेको छ। यहाँ निकोलसको टिम एकदमै अगाडि बढिरहेको छ। सन्दीप हाम्रो सानो, क्रिकेट हाम्रो मान हो भन्दै यतिखेर विरोध भइरहेको छ, यहाँ नाराबाजी भइरहेको छ यहाँ सन्दीप लामिछानेको विषयमा। सन्दीप लामिछानेलाई यतिखेर भने विश्वकपमा खेल्न दे, सन्दीप लामिछानेलाई न्याय दे भन्दै यहाँ नाराबाजी भइरहेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ यहाँ सम्पूर्ण एकदमै यहाँ अब क्यानका सदस्यहरू सबैको यहाँ राजीनामा माग गरिरहेका छन् र साथै प्रहरी दमन मुर्दाबाद भन्दै यहाँ नाराबाजी भइरहेको छ। यो देशलाई 3 वर्षमा ऋण तिर्ने, बेरोजगारीको समस्या अन्त्य गर्ने, 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय सबै निःशुल्क गर्ने, 9 वर्षमा संसारकै धन देश बनाउने, विश्व शान्ति सङ्गठन, एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अफ्रिकन शान्ति सङ्गठन यही बनाएर जुन संसारभरिका राष्ट्रपतिलाई हरेक वर्ष नेपालमा बोलाएर यही ठाउँबाट संसारभरि शान्ति फैलाउने, संसारभरि सत्य फैलाउने, चेतना फैलाउने, प्रत्येक जिल्लामा एउटा मेडिकल कलेज, इन्जिनियरिङ कलेज, आइटी कलेज, संस्कृत कलेज खोलेर नेपाललाई
तपाईको यो सक्रियता यति नेपाललाई ज्ञान भूमि शान्ति भूमि सत्य भूमिको रूपमा विकास गर्ने यो सर्वोच्च अदालतमा आगो लाएर गोरखामा एउटा मागे गरेर विश्वकै सम्बन्ध ठुलो सर्वोच्च अदालत बनाउँदै छम। हामीले एउटा यो बैंकहरु सबै हामीलाई चाहिदैन। यो बैंकहरुले गरिबको पैसा चुस्ने र धनीलाई दिने जुन प्रपञ्च गरेको छ यो बैंकहरुलाई लगेटेर हामीले गुटी परम्परा पुनर्स्थापित गर्दै छम। शिक्षा स्वास्थ्य न्याय सुरक्षा सबैलाई फ्री गर्दै छम। वैदिक साम्यवाद प्रत्यक्ष कार्यकारी व्यवस्था गर्दै छम। संघीयता खारेज गर्दै छम। यो देशमा गाजा पैदानी गर्दै छम। लोकलक्ष्मी पैदानी गर्दै छम। यो देशमा सातवटा रङ्गशाला बनाउँदै छम। सकेसम्म छिटो अन्तर्राष्ट्रिय डाक्टर साहब यो कुरा दोहोरी हो। हामीले प्रश्न गर्छौँ है त तपाईँलाई किसिमले तपाईँले बैङ्कको फेरि नाम दिनुभयो अहिले चाहिँ के देखिएको छ भन्दाखेरि चाहिँ दुर्गा प्रसाई पनि तपाईँसँग चाहिँ अलिकति नजिक निकटतम भइसके पश्चात होइन होइन गलत बुझायो भन्दा पनि मैले पनि म एउटा ब्याङ्कको डक्टर भएको मान्छे है त होइन होइन ब्याङ्कको भन्दा ब्याङ्क होइन म डक्टर भएको मान्छे ब्याङ्कमा जाँदाखेरि मलाई धरी लोन दिँदैन यिनीहरूले होइन म जस्तो भन्नु एउटा सामान्य युवाहरूले कृषि गर्छ लोन दिन्छ दिँदैन है एउटा व्यापार गर्छ लोन दिन्छ दिँदैन गाडी किनेर घर किन्न मात्र लोन दिन्छ गरिबको पैसा अझै चुसेको छ धनीहरूले अझै यो नेपालको ब्याङ्क पनि यो वर्ल्ड ब्याङ्कबाट एसियन ब्याङ्कबाट यिनीहरूले चाहिँ 99% पैसा अहिले 1% मान्छेसँग के हो सही भइरहेछ छैन नि त होइन नेपालीको पैसा जति चुसेर विदेशीहरूले इन्डियनहरूले माडीहरूले लैरहेछन् सही भइरहेछ भएको छैन नि त यिनीहरूले गरिब किसानलाई कतिलाई लोन दिएनन् नि त उद्यमीहरूलाई लोन दिएनन् नि त त्यो सबै कारणले गर्दाखेरि चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो राजस्व देवस्व गुटी परम्परा हामीले अप्नाउनुपर्छ होइन हामीले त्यहाँ जम्मा गर्नुपर्छ धनीलाई दिनुपर्छ गरिबलाई दिनुपर्छ वैदिक साम्यवाद हाम्रोमा कसैको सम्पत्ति हुँदैन होइन सबै सरकारको हुन्छ जसले गर्छ त्यसले सम्पत्ति पाउँछ बाउको सम्पत्ति छोरामा आउँदैन हाम्रो सरकारमा है सबै बराबर हो शिक्षा फ्री स्वास्थ्य फ्री न्याय फ्री सुरक्षा फ्री हामीले यातायात सब फ्री दिन्छौँ। अब हामी सडकमा नआउने हो भने सन्दीप जस्ता अब निस्किँदै गरेका खेलका ती युवाहरू बिचैमा ध्वस्त हुनेवाला छन्। यिनीहरूले देशमा एउटा खेलको स्थिति नबनिसकेपछि आज जुन गिरोहरू लागेर सन्दीपलाई फसाइँदैछ यी गिरोहरूलाई नेपालबाट भगाउनुपर्छ। यस्ता गिरोहरूले भोलि तपाईँ हामीलाई युज गरेर अझै नेपालका सुन्दर युवाहरूलाई फसाएर एउटा देशका विशेष व्यक्तित्वहरूलाई फसाएर चाहिँ तपाईँको यो देशै धराशयमा बनाउन खोज्दैछन्। उनीहरूका चुनावका लागि यस्ता विश्वमा चलिएका युवाहरू सन्दीप जस्ता खेलाडीहरूलाई फसाएर बोराका बोरा पैसा चाहिँ यिनीहरूले कुम्ल्याएर आफ्नो चुनाव जित्नको लागि बनाइएको यस्ता एजेन्डाहरू हुन्। भारतका नागरिकहरूलाई नेपालमा खुल्याम नागरिकता दिएर यहाँ समाजसेवाको अभियान त चलाएर यी हरिलटक समाज सेवा गर्दै आएका यी भारतका दलालहरूले आज सन्दीपलाई फसाउन सफल भएका छन्। यस्ता भारतीय दलालहरूको हामीले अनुहार पटक पटक हेरिरहेका छौँ। तिमीहरूलाई हामी एउटा खबरदार भन्न चाहन्छौँ सन्दीपलाई फसाइराखिएको छ। सन्दीपलाई होइन भोलि बारेनलाई पनि यिनीहरूले फसाउन सक्छन् बुझ्नुभयो। बारेनलाई पनि यिनीहरूले फसाउन जालझेल गरिरहेका छन् बुझ्नुभयो नि। यिनीहरूलाई सन्दीप मात्र होइन त्यसका राम्रा व्यक्तित्वहरूलाई पटक पटक फसाउने यिनीहरूले खोजिरहेका छन्। न्यायालयमा बसेका न्यायाधीशहरू हो तिमीहरूका घरहरू यहाँ देखिरहेका छन् हाम्रा युवाहरूले। आज सन्दीपलाई न्याय पाएन भने तिमीहरूलाई नेपाल छोडेर भाग्नुपर्ने हुन्छ। प्रधानमन्त्रीलाई पनि म एउटा खबरदारी दिन चाहन्छु तिमीहरूले आफ्नो स्वार्थको लागि सन्दीप लामिछानेलाई कतिमा बेच्यौ? एउटी हरिलट्टा काहीँ न काम कि थियो गौशाला 26 भन्ने केटीलाई लुकाइएको छ। सन्दीपले बलात्कार गरेको हो कि होइन को केटी टुङ्गो छैन उसै बलात्कार गरौँ भनेर यो देशमा केटाको इज्जत छैन छोरा मान्छेको इज्जत हुँदैन। हाम्रो यो आवाज हो। यदि आज यो आवाज यहाँ रोक्न खोजिन्छ हामीलाई दमन गर्न खोजिन्छ भने हामी यो उच्च अदालत आज अहिले यति युवा छौँ एकल फोन गऱ्यो भने टन्नै युवाहरू झिकाउन पनि सक्छौँ हामीसँग पनि क्षमता मात्र हो यिनीहरूलाई हामीले आज छोडिदिएको मात्रै हो। यदि सन्दीपले आज न्याय दिएन भोलिदेखि नेपाल बन्दको घोषणा हामीले युवा सरकार हाम्रो सन्दीप अभियान बचाऊ अभियानले पनि हिजै माइती घर मण्डला उद्घोष गरिसकेको छ र आज सन्दीप छुटेन भने पूर्व पश्चिमदेखि इलाम ताप्लेजुङ पाँच थरदेखि मेचीदेखि महाकालीसम्मका जति पनि युवाहरू छन् युवतीहरू छन् सारा नेपाल खेल प्रेमीहरू छन् भोलि रास्तामा निस्केर नेपालभरि तपाईँको सडक बन्द हुनेछ। नेपाल बन्दको आह्वान यहाँ गर्न सक्छौँ हामी र हाम्रो आन्दोलन कसले
को आदेश कस्तो पैसाको भरको आदेश हुन्छ यहाँ कस्तो पैसाको भरको आदेश हो यो हामी बुझ्दैनौँ यहाँ यस्तो राम्रो केटालाई फसाउन मिल्छ ठुलै मान्छे मात्र कति फस्ने साना खोइ निर्मलाका बलात्कारीहरू आज खुल्लेआम भारतमा घुमिरहेका छन् खोइ त्यही ठुलै मान्छेको छोरोले बलात्कार गरेको निर्मला पन्तलाई खोइ आज यिनीहरूले तिरेर चाहिँ भगाउने भागीरथीका जस्तालाई बलात्कारीहरूलाई चाहिँ तपाईँको चाहिँ भगाएर राख्ने अनि आज हाम्रो सन्दीपलाई चाहिँ बलात्कार गर भनेर चाहिँ आज क्रिकेटै ध्वस्त बनाउने भारतको षड्यन्त्रमा यिनीहरूले कति दिनसम्म यस्ता व्यक्तित्वहरूलाई फस्माउँछन् त्यो हामी हेर्छौँ हामीले गौशाला 26 भनिरहेका छौँ गौशाला 26 बाबुआमाले हाम्रो यो भिडियो हेर्दैछन् भने हामी खबरदारी भन्न चाहन्छौँ यदि तिमीहरूलाई षड्यन्त्रपूर्वक यदि जाल झेलमा गरेर आज सन्दीपलाई फसाउन पिटो फालेको छन् भने त्योभन्दा धेरै पिटो हामी दिन सक्छौँ हामीसँग त्यो पनि क्षमता छ यदि खुल्लेआम हामी भन्न चाहन्छौँ कि गौशाला 26 तिमी आऊ रोडमा आऊ भन कि मैले मलाई युज गरियो मलाई पैसाको भरमा आज सन्दीप लामी छानेलाई फसाउनका निमित्त चाहिँ प्रयोग गरियो भनेर नाम सार्वजनिक गर गौशाला 26 तिम्रो महान नारी हो भने तिमीले यतिमै कसरी पीडामा अरे बाप्रे बाप यो केही होइन पीडामा भारतका एजेन्टहरूले चाहिँ यहाँ नेपालमा राम्रो अवस्थाहरू चाहिँ देख्न नसकेको कारणले गर्दाखेरि फसाइएको हो यो केही पनि होइन यहाँनिर तपाईँको के छ भने राम्रा राम्रा व्यक्तित्वलाई फसाउन भारतले कसले देख्नु भएको छ तपाईँको र सिसिटिभी फुटेज कसले देख्नु भएको छ तपाईँले एउटा केटाले एउटी केटीलाई होटलमा के कारणले लिएर जान्छ आफै बुझ्नु है उसको दिदी बहिनी हुन सक्छन् आफन्त हुन सक्छन् भोलि मेरी बहिनीलाई मेरी दिदीलाई मैले होटलमा लगेर चिया कफी खुवाउन नपाउने हँ यो हुँदा त मलाई त भोलि यिनीहरूले नि फसाउने रहेछन् त हिजो हाम्रो डक्टर निकोलासजीलाई तपाईँको जेलमा हालियो तिनीहरू षड्यन्त्रपूर्वक उहाँलाई फसाउन खोजिँदै थियो हामीले उहाँलाई बचाउन सफल भएका छौँ उहाँ जस्ता युवाहरू हामी जस्ता युवाहरूलाई कसरी फसाउने भन्ने षड्यन्त्र यहाँनिर गृह मन्त्रालयदेखिको छ राष्ट्रपति प्रधानमन्त्री हरिलटकहरूले यहाँका राम्रा राम्रा व्यक्तित्वहरूलाई दबाउन खोजिँदैछ फसाउन खोजिँदैछ अब म एउटा पहिले अलिकति रेसनल अनुसार कुरा गर्छु है हरेक महिला होस् या पुरुषको जन्म दर्ताको नारी हो नारीको लागि महिला पुरुषमा किन भेदभाव होइन र होइन अर्को कुरा हो साँच्चीकै त्यहाँ बलात्कार भएको भए गौशाला 26 अन्याय भएको भए हामी आवाज पक्कै उठाउँथ्यौँ उसलाई अन्याय नै भएको छैन बलात्कारै भएको छैन नि किन उसको पक्षमा छैन बलात्कारको प्रमाण देऊ त भन्ने हाम्रो माग हो राज्यसँग होइन मैले आरोप लाग्दैमा हुन्छ अहिले मैले यो भाइले मलाई बलात्कार गर भन्दैमा हुन्छ त प्रमाण चाहिँदैन ठिक छ 8 एकदमै हो त्यही हाम्रो माग हेर्नुहोस् तपाईँहरूलाई अब आज सत्य कुरा गर्छु अस्ति हामीलाई समातियो हो घटना सबै मिडियाबाट थाहा पाउनुभयो किन भन्दा हाम्रो माग थियो एउटा प्रहरी प्रशासनले जुन सूक्ष्म तरिकाले अनुसन्धान गर्नु पर्थ्यो त्यो अनुसन्धानमा ल्याक देखियो या प्रहरी प्रशासनलाई थाहा छ सन्दीप निर्दोष भनेर तर गलत रिपोर्ट बनायो कि भन्ने हामीलाई शङ्का किन न्यायाधीशहरूले फैसला गर्दाखेरि हामीले सरकारी वकिलमा पनि गयौँ बुझ्दाखेरि किन सरकारी वकिल चाहिँ सन्दीपको पछि लाग्यो भन्दा हेर्नुहोस् म्याडम हामीलाई चाहिँ यस्तो यस्तो रिपोर्ट आएको छ सन्दीपको पक्षमा त्यही भनेर अनि हामीले दुई चारवटा क्वेसन सोध्यौँ क्वेसन सोद्धाखेरि त्यहाँको प्रमुख चुप्प लाग्नुभयो कि जवाबहीन हुनुभयो किनभने मैले प्रश्न गरेँ मलाई कसैले बलात्कार गर्छ भने सर म डिप्रेसनमा जान्छु म बलात्कारको इमेजिनै गर्न सक्दिनँ अनि गौशाला 26 सन्दीपलाई भेटेर आएर मुखले झुटो होइन कि मिसिन त झुट बोल्दैन तपाईँको यो क्यामराले मलाई खिचिरहनु भएको छ मेरै फोटो देखाउँछ नि अरूको फोटो देखाउँछ त मिसिन त झुट बोल्दैन नि उसले एसएमएस पठाएको छ नि आइएम सो ह्याप्पी सन्दीपलाई भेटेर भनेको छ हो अनि खोइ बलात्कार जब ऊ सन्दीपले होस्टेलमा छोडायो होस्टेलमा देख्ने चस्मदित गवाह भन्छ नि आई विटनेस बाई सन्दीप भनेर खुसीले भनेको छ त्यसलाई बलात्कार भन्ने हामीले कलेजमा बुझौँ ट्रिनिटी कलेजमा पढ्दो रहेछ है कलेजमा गएर हामीले बुझ्दाखेरि क्लासमेट साथीभाइले बुझ्दा दिदी बलात्कारको त कहीँ साइन नै थिएन ऊ कहिले रोएन कहिले रुएन ऊ एज युजुअल जस्तो थियो त्यस्तै रे तपाईँले देख्नु भएको छ उहाँसँग कुराकानी गर्नु भएको छ गौशाला 26 भेट्न पटक पटक हामी गएको गौशालामा माइती नेपालमा भेट्न दिने त्यहाँ क्वारी साँच्चीकै ऊ पीडित थियो भने साँच्चीकै ऊ अन्यायमा परेको थियो भने अवश्य आवाज निस्किन्छ हेर्नुहोस् एउटा कुरा अन्यायको आवाज जति दबाए पनि एकदिन फ्लास गर्छ अब सबै मिडियाबाट भनिदिन्छु गौशाला 26 कि त्यही तिनै गिरोले मार्छन् कि विदेश पठाउँछन् यो लेखेर राख्नुहोस् किनभने नेपालमा रहिरह्यो भने उसले पोल एकदिन खोल्छ किनभने महिलालाई श्राप परेको छ यी दृष्टिले यो घन्टी छैन भनेको छ रुद्र घन्टी श्राप दिएको छ बुझ्नुभयो त अलिकति रूढिवादी कुरा गर्नु रूढिवादी होइन सत्य कुरा महिलाले सबै कुरा सधैँ छिपाउन सक्दैन बुझ्नुभयो सयजना पुरुष मिलेको ठाउँमा एउटा महिलाले भारिदिन्छ भन्छ नि किन महिलाको पेटमा कुरा अट्दैन भनेर त्यही भएर गौशालालाई कि मार्छन् कि विदेश पठाउँछन् तपाईँले दिएको अभिव्यक्तिले त पितृसत्तात्मक सत्तालाई त झन् बलियो बनाउने प्रोत्साहन गर्दैन म पनि एउटा महिला हो मैले भोगेको कुरा हो
हामीलाई म त हतपत झुटै बोल्दिनँ हेर्नु सत्य बोल्ने भएर हरेक कुरा आवाज हुन्छ मलाई केही कुरा हुनु छ भने हो म घटना सुनाउँछु मैले सन्दीपको पक्ष कसैले भनेर जुन क्रिकेट भइरहेको थियो नेपालमा जुन दिन मैले स्टाटस पनि राखेको छु मसँग जोडिनु भएकोले आज सन्दीप मैले स्टाटसमा ल्याएको थिएँ यदि सन्दीप अन्याय गरेको छ बलात्कार गरेको छ आज नेपालले खेल हार्छ यदि सन्दीपले केही गराएको छ भने नेपालले जित्छ भनेको दिन दुई दिन कन्टिन्यू स्टाटस राख्दै दुई दिन सन्दीपले जितेको छ किन मैले भगवान्लाई प्रे गर्छु आज सत्य र असत्य छुट्याइदिऊ भन्दाखेरि बुझ्नुभयो मलाई विश्वास छ सन्दीपले बलात्कार गरेको छ त्यस्तो अहिले बलात्कारै गर्ने भए उसले गौशाला 26 किन गौशाला ल्याएर गर्थ्यो त्यही नगरकोटमा ल्याइहाल्छ गरिहाल्छ नि होइन र उसको नियत खराब भए सुरुमा नगरकोट गएको होइन र नगरकोटमै होटलहरू थिएन र त्यहाँ झन् शानदार होटलहरू छ त्यो टुरिस्ट एरिया हो नि त अर्को कुरा बयानमा भनेको छ सन्दीपले माथि सिनबाट नगरकोटमा माथि छ सिन छ नि त त्यो त हिल्ली एरियामा यसो हेर सिन हेर उभिरहँदा गौशाला 26 आफै गएर अगालो मारेको छ सन्दीपले नमार भनेर हटाएको छ त्यो चश्मदित गवालले बयान यहाँबाट पनि कि हाम्रो भने सूक्ष्म तरिकाले हेरेको छैन भित्र कोठामा छिरेपछि चुक्कुल गौशाला 26 लागेको छ भन्ने हामीले सुनेको छौँ अनि त्यसलाई बलात्कार भन्न मिल्छ तपाईँ कस्तो कुरा गर्नु छ एउटा व्यक्तिले एक्लै बलात्कार गर्नै सक्दैन क्या श्रीमान श्रीमती तपाईँ हामी सबै धेरै सो विवाहित छौँ नि त नभनेपछि श्रीमानले पनि गर्दा श्रीमती त्यो दिन भोलिपल्ट रुष्ट हुन्थ्यो नि तपाईँले आज मलाई जबस्ती गर्नुभएको भनेर भले मुद्दा हाल्दिनन् होइन किनभने विवाहको परिचयमा म्यारेजको डिफिनेसनमा सेक्स पनि हो नि त एउटा समाजलाई सूचित गर्नेकै लागि त विवाह गर्न दिएको होइन र अब हस्बेन्ड वाइफ भएर सेक्स फ्रीले गर भने हो कि न यदि यहाँ कासमा यहाँको होस्टेललाई होस्टेललाई पनि यहाँ तान्नु पर्छ म हेर्नुहोस् त्यसरी रेप माने भने त हरेक घर भारिन् त सत्य पटक पटक बोल्दै आएको छु विवाहको पहिलो रात श्रीमानले आकाश पता जमिन उडेको चरा खसाएर के मिठो बोलेर उसलाई बलात्कार गर्छ अब श्रीमतीले मलाई यस्तो गर उस्तो गर लोभ देखाएर बलात्कार गर भन्दै जाने त उसको पनि घर भारिन्छ यता पनि घर भारिन्छ होइन हेर्नुहोस् एउटा कुरा हुन्छ तपाईँहरूमा विवाहित कुनै दिन तपाईँ पनि श्रीमतीबाट बलात्कार हुनुभएको छ श्रीमतीहरू पनि श्रीमानबाट उहाँले पनि एकदम सही कुरा गर्नुभयो एउटा कुरा यो वैवाहिक बलात्कार जुन भनेको छ नि महिलाहरू आफ्नो श्रीमानले पनि जबरजस्ती भनौँ इच्छा विपरीत चाहिँ यौन गतिविधि गरेमा बलात्कार ठहरिन्छ भन्छ त्यही भएर तपाईँले मान्नुहुन्छ अहिले त कति छोरपत्र गरेको छैन नि त त्यही भएर त गरे त अहिले अहिले त केटीको केटीले जे मन लाग्यो त्यही गरेका छन् अहिले छ कि छैन केटाले भन्दा केटीले मन परि गरेका छन् अहिले मन परि गरेका छन् केटीले छन् कि छैन अब त्यो त्यो भनौँ न गौशाला 26 त्यो के भन्छन् गौशाला 26 त्यो केटी छ नि त्यो केटी नाबालक हो साबालिक त्यो सात वर्ष गोमा हो त्यो होइन कि त्यसलाई कानुन लाग्छ होइन त्यो सात वर्ष कि केटी हो भने उसलाई चाहिँ सन्दीपको चाहिँ लाग्छ न त मैले कसरी लाग्छ आमा तपाईँले कति वर्षको उमेरमा बच्चा पाउनुभयो भनिदिनु त मैले भनिदिनु त 19 वर्ष 18 वर्षमा त बिहा भएको थियो होला कति वर्षमा बिहा भयो 13 वर्ष 13 वर्ष यो अन्याय पऱ्यो भने यो अन्याय पऱ्यो होइन त होइन त्यो केटी कहाँ छ केटी कहाँ छ केटीलाई त गोप्य रूपमा उसको गोपनीयता हुन्छ नि त त्यसरी देखाउन मिल्दैन मिडियामा लिएर आउन मिल्दैन उसको बदनामी हुन्छ नि त त्यही भएर अनि बदनामी हुने मान्छेले मलाई बलात्कार गर्यो भन्दा बदनामी भएन अब भयो कि भएन बदनामी त त्यसै भयो उसलाई बोल ल यति कुरा ल दुईजनामा त्यो केही भयो त्यो इज्जतदारको केटी छ भने यत्रो लामो चाहिँ नि कहानी नै आउँदैन थियो यहाँ होइन त्यहीँ गुपचुप गर्नु पर्थ्यो इज्जत गएन अब उसलाई नदेखे पनि इज्जत त गयो नि गएन अनि एउटा कुरा के छ भने नि महिला मात्रै बलात्कार हुने होइन कि पुरुष पनि बलात्कार हुन्छ तर हाम्रो देशमा अथवा हिन्दू राष्ट्र जुन नेपाल इन्डिया पाकिस्तानहरूमा चाहिँ पुरुष बलात्कार हुँदाखेरि अगाडि आउँदैन म बलात्कार भयो भनेर कि डोमिनेट फिलिङ क्या इगो फिलिङ भएर नभए पुरुष पनि बलात्कार हुन्छ तपाईँ युरोप अमेरिकातिर हिस्ट्री मैले एउटा म्यागजिनमा पढाएको थिएँ चारजना केटीहरू समूहमा छ र एउटा केटा त्यो बाटो हिँडिरहेको छ सुनसान हिँडिरहेको छ भने डराउँछ अरे युरोप अमेरिकातिर किन बलात्कार मलाई महिलाले गर्छ भनेर त्यो देशहरू त्यस्तो छ अरे नेपालमा अब बिस्तारै आउँछ त्यही भएर बरु अहिले त्यही भएर बरु सेक्स टुरिज्मको कन्सेप्ट ल्याउनु पर्छ
सुन न बैंकको जस्तै बैंकको मुलुकमा छ नि सेक्स टुरिज्म बरु नेपालमा पनि अब त्यही कन्सेप्ट आए हुन्छ किन धर्मनिरपेक्षता भइसक्यो धर्म संस्कृति नाश भइसक्यो घरै पछि डिभोर्स भइराछ डे बाई डे हिजो भक्कर पनि एउटा ऊ खेला ऊलाई गायक कलाकार हैन नेपाल आइडलको हैन नेपाल रवि भाइलाई आफ्नै श्रीमतीले वैवाहिक बलात्कारमा हालिदिए अनि एउटा एउटा अस्ति एउटा केस आउनुभयो हामीसँग अभियन्तासँग त्यो पुरुषलाई चाहिँ थुनेको रहेछ है अनि उसको आफन्तले न्यायको लागि आवाज उठाइदिनु भने के भयो दाई भनेर मेरो भाइलाई चाहिँ सुन्नुहोस् है गएको 80 साल भदौमा 30 को दिन थियो अरे श्रीमतीलाई होइन उसले मजाले फलफुल खुवाएर साँझमा मजाले बुढाबुढी सुते रे फिजिकल रिलेसनसिप श्रीमानले राख्यो अरे उसले अहिलेसम्म केही पनि भनेकी थिइनँ रे बिचमा के कुरामा झगडा सुरु भयो अरे बलात्कारको मुद्दा ठोकिदिएछ अरे त्यस्तो हुन्छ कानुन